धर्मं च गणोत्तमं च या बधिबोधिं शरणं गतोऽस्मि दानादिपुण्यै सकृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय बुद्ध

बुद्धं च धर्मं च गणोतमं च या बधिबोधिम शरणं गतोस्मि दान आदि पुण्यैः कृतैर्मयै भिर बुद्धो भवेयं जगतोहिताय सर्वे सत्वा सुखैश्चैव युक्ता स्युसुखकारणै भवन्तु सततं मुक्ता दुःखा च दुःखकारणात् कदापि वञ्चिता न स्युदुखन महासुखा दुरा दूरद राग मुक्पेक्षास्थितात्नसरण नमो अमिताभाय बुद्धाय नमस्कार यहाँहरू सम्पूर्णलाई बोधि टेलिभिजनको वाचन कार्यक्रममा स्वागत गर्दछु म प्रस्तुता दुर्गा लामी छाने हामी व्यमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले तीन मारहरूसम्मको वाचन गरेका थियौँ अब आजको अङ्कमा चौथो अर्थात् देवपुत्र मारको वाचनबाट वाचन, वाचन अघि बढाउनेछौँ देवपुत्र मार देवपुत्र भनेको देवताहरू नै हुन् विशेष गरेर मनुष्यहरू मुक्त हुन् भन्ने नचाहने खालका धेरै तहका देवी देवताहरू हुन्छन् त्यसैले उनीहरूलाई मार भनिन्छ अथवा मारकीय देवताहरू भनिन्छ तीमध्ये सबभन्दा प्रमुख र शक्तिशाली देवपुत्र भनेको परनिर्मित बसवर्ती भन्ने सर्वोच्च तहको काम धातुको मूल देवता हो जसको नाम महेश्वर हो उसले जे जस्ता रूपहरू धारण गर्न पनि सक्छ र जे जस्ता लोकहरू सृष्टि गरेर देखाउन पनि सक्छ जे जस्ता प्रलोभन र भय त्रासहरू सृजना गर्न पनि सक्छ त्यसैले त्यस्ता देवताहरूको दृष्टि पर्यो भने आदिकर्मिक बोधिसत्वको धर्म तत्कालै नष्ट हुन बेरै लाग्दैन व्यक्तिले आफूलाई ठिक छु सही किसिमले धर्म गर्दैछु मैले धर्म बुझेको छु धर्मको लागि नै सबै काम गरेको छु धर्मानुकूल आचरण गरेकै छु इत्यादि इत्यादि ठान्दछ तर गुरु एवं कल्याण मित्रको भनाइलाई चाहिँ लत्याउँछ र निर्देशन पालन गर्न सक्दैन भने यही नै मारले कब्जा गरेको लक्षण हो यस्ता मारले सामान्यतया दृष्टि र चर्यालाई उल्टो किसिमले प्रतिपादन गर्दछन् धर्म सिकाएको जस्तो गरी अधर्म सिकाइराखेका हुन्छन् मोक्षतिर लगेको जस्तो गरी संसारको बन्धनमै अल्झाइराखेका हुन्छन् दुःखबाट तार्न खोजेको जस्तो गर्दै या क्षणिक रूपमा सुख प्रदान गर्दै दुःखको हेतुलाई नै बढाइरहेका हुन्छन् यस्ता मार साथीको रूपमा प्रवेश गर्न पनि सक्छन् आफ्नै नजिकका नातेदारको रूपमा प्रवेश गर्न पनि सक्छन् र सपनामा या ध्यानको दृष्टिमा आएर सोझै उल्टो कुरा सिकाउन पनि सक्छन् त्यसकारण यदि कोही व्यक्ति यस्ता मारहरूको कब्जामा पर्यो भने क्षण सम्पद पाएर पनि अक्षणमै परे बराबरको परिणाम हुन पुग्छ आलस्य या अल्छीपन त यसै पनि धर्म अभ्यासको बाधक नै हो त्यसकै प्रतिपक्ष स्वरूप वीर्यको अभ्यासको कुरा हामीले गरिराखेका छौँ त्यसैले धर्म सुनेर पनि अल्छी गर्ने व्यक्ति त अक्षणमै भए जस्तो हो त्यस्तालाई केही पनि गर्न सकिँदैन निधाएको व्यक्तिलाई उठाउन सकिन्छ तर निधाएको बहाना गरेकालाई उठाउन सकिँदैन दुष्कर्मको बाँध फुट्नुको तात्पर्य आफ्ना अकुशलहरूको विपाक सुरु हुनु हो त्यस्तो अवस्थामा धर्मप्रति विश्वास गुम्छ किनकि दुष्कर्मको फलले आफूलाई थिच्न थालेपछि विवेक कमजोर हुन्छ बुद्धि बिग्रिन्छ त्यसैले धर्मप्रति नै शङ्का लाग्न थाल्छ र व्यक्तिले धर्म, धर्म अभ्यासले गर्दा दुःख झन बढ्यो या धर्म फाप्ने भन्ने जस्ता कुतर्क लगाएर या अरूबाट त्यस्ता कुतर्क सुनेर धर्मबाट पछि हट्न रुचाउँछ यो अत्यन्त खतरनाक मार हो अर्काको अधीनमा रहेर जीवन बिताउनेहरू यसै पनि धेरै कुरामा स्वतन्त्र हुँदैनन् अर्काको घरमा बसेर काम गर्ने सेवक सेविकाहरूलाई धर्म अभ्यासको पूर्ण स्वतन्त्रता बिरलै मात्र हुन्छ यो जन्मका भोजन लुगाफाटा या अरू आपत्तिको डरले धर्ममा लाग्नेहरूलाई धर्मत्राण भनिन्छ अर्थात् धर्म नै त्राण यानि रक्षा बनेकाहरू तिनीहरूले धर्मलाई सधैँ लौकिक एवं गलत स्वार्थले बुझेका र अपनाएका हुनाले उनीहरूबाट धर्म सही किसिमले अभ्यासमा आएकै हुँदैन त्यसकारण धर्मको नाममा तिनीहरूले प्राय अधर्म नै गरिराखेका हुन्छन् जसको फल यसै पनि दुःखदायी नै हुन्छ त्यसकारण तिनीहरूलाई पनि अक्षणमै परेको मानिन्छ देखावटी याने कृत्रिम धार्मिक व्यक्ति भनेको यसै पनि बनावटी भएकोले सच्चा धार्मिक होइन त्यसैले उसले गरेको धर्मले उसलाई सुख दिने त सवालै उठ्दैन यस्ता व्यक्तिहरू सधैँ आठ लोक धर्म अर्थात् अष्ट लोक धर्महरूको बसमा परेर तथाकथित धर्म आचरण गर्दछन् आठ लोकधर्म भनेका लाभ अलाभ यश अयस निन्दा प्रशंसा सुख दुःख यी आठ धर्महरू हुन् भन्ने कुरा पहिले बताइसकेका छौँ यिनीहरूको लेखाजोखा गरेर धर्म अभ्यास गर्ने ढोङ्गी र पाखण्डीहरू सबै अधार्मिक नै हुन्छन् उनीहरू निर्वाण या मोक्षतिर जाने सम्भावना नै हुँदैन त्यसो हुनाले उनीहरूलाई अक्षणमा परेको मानिन्छ त्यति मात्र होइन सर्वज्ञ धर्मराज लोङसेन्पाले चिन्तामणि कोषमा भन्नुभएको छ गाढा बन्धनमा भएको अत्यन्त दुष्टचर्यामा लागेको संसारबाट खिन्न नभएको श्रद्धा नै नभएको अकुशल र पापचर्यामा लागेको धर्मरहित चित्त भएको सम्बरहरूलाई उल्लङ्घन गर्ने र समयहरू भ्रष्ट गर्ने यी आठवटा उच्छिन्न गोत्रवाला व्यक्तिका आठ अक्षर हुन् यिनीहरूको अर्थ पनि स्पष्टै बुझ्न सकिन्छ गोत्र हुनुको तात्पर्य मोक्ष मार्गमा हिँड्ने बीज राम्रो भइरहेको हुनु हो भने उच्छिन्न गोत्रको मतलब हुन्छ त्यस्तो बिउ उखेलिएको या नष्ट पारिएको हुनु मनुष्य जन्म र क्षण सम्पद प्राप्त भएको भए पनि उच्छिन्न गोत्र भएको व्यक्तिका निमित्त धर्म अभ्यास झन्डै असम्भव हुन्छ त्यसैले त्यस्तो अवस्थालाई अक्षण भनिएको हो ती आठ अक्षरहरूमध्ये गाढा बन्धनमा हुनु भनेको धन सम्पत्ति छोराछोरी नाता कुटुम्ब आदिप्रति अति धेरै लगाव हुनु हो त्यस्तो हुने व्यक्तिले धर्म अभ्यास गर्न सक्दैनन् त्यसैले दुःखबाट तर्न पनि सक्दैनन् जुवा तास रण्डी बाजी जाँडरक्षी चुरोट जस्ता चित्तलाई दूषित पार्ने कुराको सेवनमा लिप्त व्यक्तिहरूको चित्त सन्तान दूषित हुने हुनाले गुरु या कल्याण मित्रलाई भेटिसकेर पनि उनीहरूले धर्मको अभ्यास गर्न सक्दैनन् र त्यस्तो मनुष्य जन्म व्यर्थको हुन्छ संसारको दुःख देखेर वैराग्य उत्पन्न हुन नसक्ने व्यक्तिहरूलाई पनि धर्मप्रति मन लगाउन कठिन हुन्छ दुर्गति र संसारका दोष बताइदिँदा पनि उनीहरूको चित्तमा आवेग पैदा हुँदैन अलिकति पनि धर्मप्रति श्रद्धा नहुने व्यक्तिहरू पनि हुन्छन् मानव जन्म पाएदेखि लिएर गुरुलाई समेत भेट्दा पनि धर्मप्रति श्रद्धा नै नभएर धर्म भन्ने कुरै सुक्खा र वैयात लाग्ने व्यक्तिलाई निर्माणमा प्रवेश गर्ने ढोका नै बन्द भए जस्तो हुन्छ भगवान बुद्धलाई नै भेटेर पनि सिक्न नसकेका व्यक्तिहरू पनि थिए क्षण सम्पद प्राप्त गरेर पनि अकुशल र पाप कर्महरूमा रमाइ राख्ने व्यक्तिलाई धर्मको अभ्यास गर्न निकै गाह्रो हुन्छ धर्मरहित चित्त भनेको धर्म, भने धर्म सुन्दाखेरि मनमा कुनै आकर्षण पैदा नहुनु हो त्यस्तो भएमा कुकुरको सामु घाँस राखिदिए जस्तो हुन्छ र उनीहरूका निमित्त धर्म उपदेश फजुलका गफ जस्ता हुन्छन् धर्ममा प्रवेश गरेर सिलसम्बर लिएको रहेछ भने पनि यदि कसैले तिनीहरूमा बारम्बार त्रुटि गरिरहन्छ भने उसको पतन हुँदै जान्छ र अन्तमा दुर्गतिको भागी हुन्छ गुह्य मन्त्र नयमा प्रवेश गरेको भए समयको रक्षा गर्नुपर्छ यदि समय, समय भ्रष्ट व्यक्ति छ भने त धर्मचर्याको उल्टो परिणाम निस्किन थाल्छ र अन्तमा दुर्गतिमै पतन हुन्छ त्यसकारण यी आठवटा अक्षणहरूलाई बुझ्नु पनि महत्त्वपूर्ण हुन्छ क्षण सम्पद प्राप्त गरेर पनि फेरि यी जम्मा सोह्र अक्षणहरूबाट मुक्त भइएन भने तर्न सकिँदैन यी कुराहरूलाई बुझेर आफ्नो जीवन अमूल्य सम्झेर धर्म अभ्यासमा उत्साह पैदा गर्नुपर्छ यी कुरालाई साँच्चैकै बुझेको व्यक्ति अल्छी हुनै सक्दैन नबुझेको या बुझ पचाएको भए त बेग्लै कुरा हो उपमा अर्थात् भगवान बुद्धले सूत्रहरूमा एउटा दृष्टान्त दिएर मानव जन्म धेरै दुर्लभ हुन्छ भन्ने कुरा बुझाउनु भएको छ नन्द प्रव्रजा सूत्र आर्य कुसुम सञ्चय नाम महायान सूत्र आदिमा यो दृष्टान्तको चर्चा आउँछ यसलाई जोड दिँदै नागार्जुन शान्तिदेव आदि गुरुहरूले आफ्ना शास्त्रहरूमा उल्लेख गर्नुभएको छ जस्तै बोधिचर्यावतारमा शान्तिदेवले भन्नुभएको छ अत एवाह भगवान मानुष्यमती दुर्लभम महानवयुग छिद्र कुर्मग्रीवार्पणोपम यसको अर्थ हो त्यसैले भगवानले मनुष्य जन्म महासागरमा तैरिने जुवाको पालमा कछुवाको घाँटी छिर्नु जस्तै अत्यन्त दुर्लभ हुन्छ भनेर बताउनु भएको छ दृष्टान्त यस्तो छ मानौ एउटा महासागरमा एक जुवा तैरिरहेको छ र हावाको लहरले कहिले पूर्व त कहिले पश्चिम या जता पाए त्यतै हल्लिरहन्छ त्यही सागरमा एउटा अन्धो कछुवा पिधमा बस्छ र सय वर्षमा एकपटक हावा खान सतहमा उत्रिन्छ अब सम्झौँ कि त्यो कछुवाको घाँटी जुवाको पालभित्र छिर्ने सम्भावना कति होला त्यस्तो स्थिति हो भने त यो सम्भावना अति नै कम हुन्छ छँदै छैन भने बराबर त्यस्तै ते कुनै प्राणीले अरू गतिहरूबाट छुटकारा पाएर मनुष्य जन्म प्राप्त गर्ने सम्भावना त्योभन्दा पनि कम हुन्छ यस्ता खालका उपमाहरू धेरै दिएको पाइन्छ जस्तै झ्यालमा केराउका दाना फ्याँक्दाखेरि ती दाना त्यहाँ पासिनु या सियोको टुप्पोमा ती दानाहरू राख्दाखेरि अडिनु जस्तै मनुष्य जन्म प्राप्त गर्नु पनि अत्यन्तै दुर्लभ हो भनेर बुझ्नुपर्छ त्यसैले त्यस्तो दुर्लभ मनुष्य जन्म पाएपछि पशुपन्छीको जस्तो ढङ्गले आहार निद्रा भय मैथुन इत्यादि कुराहरूमा मात्र आफूलाई सीमित राखेर जीवनलाई खेर फाल्नु बुद्धिमानी होइन यो बुझेर धर्म अभ्यासमा वीर अर्थात् उत्साह पैदा गर्नुपर्छ सङ्ख्याको दृष्टिले मानव जीवनको महत्व वास्तवमा सबभन्दा धेरै प्राणीहरू नरकमा हुन्छन् अनि त्योभन्दा कम प्रेतलोकमा त्योभन्दा पनि कम पशुलोकमा हुन्छन् देवता र मनुष्यको सङ्ख्या त्योभन्दा पनि कम हुन्छ मनुष्य भएर मात्र पनि पुग्दैन भन्ने हामीले देखिसकेका छौँ र मनुष्यभित्र पनि दस सम्पदले रहित मनुष्य धेरै हुन्छन् दस सम्पद प्राप्त भएकाहरूमा पनि उच्छिन्न गोत्र र तात्कालिक प्रत्ययका आठ आठ अक्षणमा परेका मनुष्य नै धेरै हुन्छन् त्यसैले पूर्ण क्षण सम्पदले युक्त भएको मानव काय प्राप्त गर्नु अति नै दुर्लभ हुन्छ देशभित्र पर्ने मनुष्य औँलामा गन्न सकिने बराबर हुन्छन् हेतुको दृष्टिले मानव जीवनको महत्त्व मानवको जीवन प्राप्त हुनको लागि कुशल हेतुहरू आवश्यक हुन्छ पुण्य जम्मा भएको हुनु र सिलको पालन गरेको हुनु मानव जुनिका लागि प्रमुख हेतु हुन् तर धेरै प्राणीहरू मानिसहरू र देवताहरू समेत पनि यी हेतुहरू जम्मा गर्दैनन् मानिसलाई हेरेर हामी सजिलै बुझ्न सक्छौँ कि किरा फट्याङ्रा लामखुट्टे आदिलाई समेत नमार्ने मानिसको सङ्ख्या त धेरै कम हुन्छ त्यस्तै ते फेरि रिसाएर अरूको हानि नगर्ने या हानि नचिताउने मानिस त बिरलै पाइन्छन् अलिकति विचार गरेर हेर्ने हो भने सिलका अङ्गहरू पालन नै नगर्ने मानिसहरू नै धेरै हुन्छन् त्यसैले मानव जुनी प्राप्त गर्नको लागि आवश्यक हेतु मानिसले नै खासै जम्मा गर्न सकेका हुँदैनन् देवताहरूले पनि केवल भोगमा समय बिताउँछन् भने पशुपक्षी जस्ता अन्य प्राणीको त के कुरा त्यसैले हेतुको हिसाबले मनुष्य जन्म पाउन धेरै कठिन हुन्छ यो तथ्यलाई बुझेर आफूले प्राप्त गरेको मानव चोलालाई व्यर्थ जान नदिने अठोट गर्नुपर्दछ कुत्सिता शक्ति अर्थात् खराब कुराहरूमा आसक्त हुनु कुत्सित कुरा भन्नाले जुवा तास चाँड रक्सी नाचगान शत्रुसँग मुद्दा मामिला या झै झगडा अर्काको कुरा काट्नु अरूको जीवनको का अनावश्यक चियो चासो गरिरहनु जस्ता विषयहरू हुन् यी विषयहरूमा बढी रमाउने र त्यसबाट मनोरञ्जन लिने बानी भएमा कुत्सिता शक्ति भनिन्छ यस्तो आसक्ति भएको व्यक्तिले सही किसिमले धर्म अभ्यासमा उत्साह पैदा गर्न सक्दैन त्यसकारण यो विर्यको विपक्ष हुन गएको हो त्यति मात्र होइन यी आदतले सुरुमा आफूलाई मनोरञ्जन गराए पनि अन्तमा आएर जीवनमा ठुलो दुःख र विपत्ति नै निम्त्याउँछन् यो जीवन बर्बाद नै भएर जान्छ भने भावी जीवनमा नरक र प्रेतमा बास हुने कुरा निश्चितै हुन्छ विषाद अर्थात् हिम्मत हार्ने काम विषाद भनेको खिन्नता हो बोधि प्राप्त गर्नु धेरै महान कार्य भएको र धेरै मेहनत र समय लाग्ने देखेर आफूले हिम्मत हारेर खिन्न हुनु विषाद हो यस्तो खिन्नता यानि विषाद मनमा आयो भने बोधि बोधिचित्त बिग्रिन्छ बोधिसत्वसम्भरमा त्रुटि हुन्छ र अप्रतिष्ठित निर्माणको चाहना पनि हराउँछ त्यसैले आफूलाई बोधिप्रति चासो हुँदैन त्यसकारण यो वीरको विपक्ष हुन जान्छ त्यस्तो अवस्थामा व्यक्तिले महान आशयलाई त्यागेर हीन आशयलाई अँगाल्न पनि सक्छ यानि सबैको दुःखमुक्तिको लक्ष्यलाई छोडेर व्यक्तिगत दुःखमुक्तिको लक्ष्य लिन पनि सक्छ त्यसैले यस्तो खिन्नता आएको थाहा पाउन साथ महायानका विभिन्न शिक्षाहरू सुनेर बुझेर हटाउनुपर्छ आत्मावम्यना म जस्तो भाग्यहीन या तुच्छ व्यक्तिले बोधि पाउन कसरी सकुला र भन्ने खालको विचारले आफ्नो क्षमताप्रति नै अवमूल्यन गर्नु आत्मावमन्यना या आत्मावज्ञा हो बोधि प्राप्त गर्ने पहिलेका बुद्धहरू पनि अगाडि त सामान्य प्राणी र किरा फट्याङ्ग्रा नै थिए र अभ्यासको बलले उत्तम बोधि पाएका हुन् त्यसैले त्यस्तो आत्मग्लि गर्नु आवश्यक छैन भन्ने बुझेर वीर कम हुन दिनै हुँदैन यी वीर्यका विपक्षहरूलाई हटाउन बोधिचर्यावतारको सातौँ परिच्छेदमा दिएका उपदेशहरूलाई हृदयको गहिराईदेखि नै मनन गर्नुपर्छ त्यस्तै ते सम्भव भएसम्म पहिलेका सिद्ध गुरुहरूका जीवन वृत्तान्तहरूको अध्ययन र श्रवण गरिरहनुपर्छ धर्म उपदेश सुनिरहने सूत्रहरूको अध्ययन गरिरहने बानी गर्नुपर्छ यी विपक्षहरू अर्थात् अल्छीपनलाई हटाउनु र कुशल कर्ममा मनलाई लगाउनु सँगसँगै गर्दै जानुपर्छ पहिले अल्छीपन हटाइसकौँ अनि मात्र कुशलतिर लाग्नुपर्ला भनेर मिल्दैन कुशल कर्ममा लाग्दै जाँदा अल्छीपन पनि हट्दै जान्छ त्यही नै वीर बढ्दै जानु हो त्यस्तै आफूलाई स्वच्छ राख्नु वीरवान व्यक्तिहरूको सङ्गत गर्नु अल्छीहरूको सङ्गत नगर्नु लगायतका अन्य कुराहरू पनि वीर वृद्धिमा सहायक हुन्छन् र आफ्नो मानसिक र शारीरिक स्वास्थ्य पनि ठिक राख्नु उचित हुन्छ हवस् त आजलाई महायान बौद्धादर्शको वाचन यति नै आजको अङ्कमा हामीले वीर्यका विपक्षहरूका विषयमा चर्चा गर्यौँ आगामी अङ्कमा हामी वीर्यको भेद विषयबाट वाचन अघि बढाउनेछौँ साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ अनेन पुण्येन तु सर्पदर्शिताम् अवाप्य निर्जीत्यच दोषविद्विषह जरारुजामृत्युमहोर्मृसङ्कुलात् समूद्धरेयं भव जगत् भवतु सर्वमङ्गलम्